प्रदेश विशेषमा आज हामीसँग हुनेछन् सप्तरीका स्थानीय तहको अकर्मण्यता, बजेट र जनशक्ति हुँदाहुँदै कोभिड अस्पताल चलाउन सकेनन्। रूपन्देहीमा नगरपालिकाको अनौठो नियम, रातको समय पोखरी खन्दा 75,000 जरिवाना। मोरगमा भेटिएको पेट्रोल खानीको अन्वेषण वर्षौंदेखि अलपत्र, सरकार भन्छ स्रोत साधन छैन। र बाढी पहिरोले लमजुङका 4वटा जलविद्युत आयोजना क्षतिग्रस्त, विद्युत उत्पादनमा ढिलाइ। नमस्कार, म रुबिना थापा। यी थिए प्रदेश विशेषका आजका हाम्रा सामग्री। यसबाहेक संक्रमणका कारण गाउँघरमा अहिले खेतीपातीका लागि जनशक्ति पाउन मुस्किल परेको प्रसङ्ग हामीसँग रहनेछ। हेर्दै गर्नुहोस् प्रदेश विशेष, समाचार, समीक्षा र सन्देश। प्रदेश विशेष प्रेजेन्टेड बाई एशियन पेन्ट्स। कोरोना भाइरसका बिरामीलाई उपचारमा सहज गराउने उद्देश्यले सबै स्थानीय तहहरूलाई सङ्घीय सरकारले छुट्टै बजेट उपलब्ध गराए पनि सप्तरीका सबै स्थानीय तहले अझसम्म कोभिड अस्पताल तथा अक्सिजन सहितको आइसोलेसन केन्द्र स्थापना गरेका छैनन्। 18वटा स्थानीय तहमध्ये 7वटाले अझै सेवा सञ्चालन गर्न नसकेका हुन्। एक स्थानीय तहमा कोभिड अस्पताल तथा अक्सिजन सहितको आइसोलेसन सञ्चालन गर्न सङ्घीय सरकारले 10-10 लाख रुपैयाँ प्रदान गरियो। तर सप्तरीको तिरहुत गाउँपालिकाले केही दिन आइसोलेसन सञ्चालन गरेर बन्द गरेको अवस्था छ भने बलान बिहुल, छिनमस्ता, महदेवा, राजगढ र विष्णुपुर गाउँपालिका तथा खडक र शम्भुनाथ नगरपालिकाले त सेवा नै सञ्चालन गर्न नसकेको स्वास्थ्य कार्यालयले जनाएको छ। सबै स्थानीय तहहरूमा 5 बेडको कोभिड अस्पताल सञ्चालन गर्नको लागि जुन बजेट विनियोजन गरिएको थियो त्यसमध्ये यहाँ राजविराज र हनुमाननगर बाहेकका सबै स्थानीय तहहरूमा बजेट विनियोजन भएको थियो, जसमध्ये 11वटा स्थानीय तहमा अक्सिजन सहितको 5 बेडदेखि लिएर 15 बेडसम्मको कोभिड अस्पताल निर्माण गरिएको अवस्था छ। राजविराज नगरपालिकामा रहेको गजेन्द्र नारायण सिंह अस्पताल र हनुमाननगर कङ्काल्नी नगरपालिकाको भारद अस्पतालमा 25-25 बेडको कोभिड अस्पताल नै सञ्चालनमा छन्। भर्खरै 10 बेडको कोभिड अस्पताल रूपनी गाउँपालिकाले सञ्चालनमा ल्याइएको छ। अहिलेसम्म कोभिड हस्पिटलको लागि हामी 10 बेडको तयारी गरेका छौँ र पछि यसबाट चाहिने समस्या समाधान भएन भने बढी पेसेन्ट भयो भने संक्रमित बढी भयो भने हामी थप बेडको पनि व्यवस्थापन गर्ने लक्ष्य राखेका छौँ। सप्तरीको 11वटा स्थानीय तहमा सञ्चालन रहेका कोभिड अस्पताल तथा आइसोलेसन सेन्टरहरूमा संक्रमित राखेर उपचार गर्नुको साथै अक्सिजनको व्यवस्था समेत मिलाएको चिकित्सकको भनाइ छ। यहाँ हामीले कोभिड सम्बन्धित जति पनि केस आउँछ, पिसिआर पोजिटिभ भएर आओस् अथवा ज्वरो, रुगाखोकी, त्यो कोभिडमा हुने जति पनि लक्षणहरू देखा परेको पेसेन्टहरू जति पनि आउँछन् त्यसको उपचार गर्ने हामीले सबै व्यवस्था मिलाएको छ। यता नयाँ संक्रमितको सङ्ख्यामा कमी आए पनि अवस्था भने सामान्य बन्न सकेको छैन। निषेधाज्ञा खुकुलो भएपछि सर्वसाधारणले स्वास्थ्य सावधानीमा लापरवाही गरेको पाइन्छ। अहिले पनि सप्तरीमा दैनिक 45% संक्रमण देखिरहेको स्वास्थ्य कार्यालयको तथ्याङ्कले देखाउँछ। कोरोनाको बाँकी लहरको पनि अनुमान गरिएकाले स्वास्थ्य संरचनाहरू बलियो बनाउनुसँगै स्वास्थ्य सावधानी आवश्यक छ। तर पूर्वाधार कमजोर भनिएका स्थानमा बजेट हुँदाहुँदै निर्माणका पहल नहुनु स्थानीय तहको लापरवाही हो। कान्तिपुर समाचारका लागि आर्यन विश्वास, राजविराज, सप्तरी। यदि तपाईँ रूपन्देहीको किसान हुनुहुन्छ र माछा पाल्नका लागि पोखरी खन्दै हुनुहुन्छ भने होसियार, सूर्यास्त आएपछि पोखरी खन्न पाइने छैन। राति नयाँ पोखरी खनेकै भरमा रूपन्देहीका किसानले 75,000 रुपैयाँसम्म गाउँपालिकालाई हर्जना तिर्नु परेको छ। बुटवल उपमहानगरपालिकाकी सुमित्रा जैसिनीले शुद्धोदन गाउँपालिका वडा नम्बर 2 मा मत्स्य पालन सुरु गर्न नयाँ पोखरी निर्माण गर्न थालिन्। त्यसका लागि यही जेठ 25 गते गाउँपालिकासँग अनुमति लिइन्।
2 बिघामा पोखरी खन्न जेठ मसान्तसम्मको म्याद थियो। अनुमति पत्रमा निर्माणको कार्य सूर्य उदयदेखि अस्ताउँदासम्म गर्ने उल्लेख थियो। समयावधिमा सम्पन्न गर्न सम्भव थिएन। उनले राति समेत पोखरी खन्न थालिन्। प्रहरीले निर्माण कार्य बन्द गरिदियो। राति काम गरेकै भरमा उनले गाउँपालिकालाई 75,000 जरिवाना तिर्नु पर्यो। शुद्धोधन र गैंडावा गाउँपालिकाले बनाएको यस्तो कार्यविधिबाट अधिकांश किसान समस्यामा परेका छन्। फर्स्टचोटि आयो अब भन्यो राति मना चलाउने, फेरि अर्को दिन आयो केही भनेन, अब त्यहाँ तुरन्तै आयो, फोटोसोटो खिच्यो, तुरन्तै झ्याप्पै गाडी बन्द गरायो, तुरन्तै बन्द गराएर चाबी लिएर गयो। अहिले बर्खाको समय छ र त्यो समय अवधिभित्र किसानले चाहिँ कुनै पनि खन्नै सक्दैन। 2 बिघाको पोखरी खन्नुपर्ने समयमा जम्मा 1 हप्ताको समय दिइन्छ र त्यसैमा त्यो किसिमको हदबन्दी लगाइन्छ भने किसानको चाहिँ कसरी उँभो लाग्छ। हुन त यिनै गाउँपालिकामा प्रधानमन्त्री कृषि आधुनिकीकरण परियोजना अन्तर्गत मत्स्य सुपरजोन कार्यक्रम सञ्चालनमा छ। अचम्मको कुरा मत्स्य पालन सम्बन्धी केही कार्यविधि बनाएका छैनन्। पोखरी निर्माणका नाममा माटो तस्करी रोक्न यस्तो कार्यप्रणाली लागू गरेको गाउँपालिकाले जनाएको छ। गिट्टी बालुवा माटो यो कामलाई चाहिँ हामीले पहिला राति निरन्तरता दिँदाखेरि चाहिँ हामीले अब राति 12-1 बजे अनुगमन गर्न सकेनौँ। पुलिसले पनि जान सक्दैन, बिचरा ऊ पनि जाने तपाईँको राति अनुगमन गर्न सक्दैन। अनि हामीलाई या पुलिसलाई छलेर धेरै जाने चोरी निकासी भयो के। त्यसपछि हामीले एउटा चाहिँ कचके राख्यौँ भने अब दिउँसो मात्रै चाहिँ अब काम गर्ने, राति नगर्ने। गाउँपालिकाहरूकै अगुवाईमा जेठ मसान्तसम्म रातभर खोलामा स्काभेटर प्रयोग गरी नदी दोहन भइरहेको थियो। कुनै निर्माण कम्पनी कारबाहीमा परेनन्। तर माटो तस्करी हुने भन्दै गाउँपालिकाले माछापालक किसानलाई अनावश्यक दुःख दिइरहेको छ। पोखरी खन्दा त्यहाँबाट निस्किने माटो डिल उचो बनाउन प्रयोग हुन्छ। कृषि कार्यालय नदीजन्य पदार्थ उत्खनन कार्यविधिसँग नजोड्न किसानको माग छ। त्यही आफ्नै जमिनमा खाल्टो खनेर त्यही आफ्नै जमिनमा डिल लगाउने हो। त्यसो भएपछि त्यस्तो जग्गाहरूमा त्यो शुद्ध त्यो माटै नबेच्ने किसानको हकमा त यो पहिलो कुरा त टाइमको हदबन्दी जो राम्रो छैन। गिटी बालुको केसमा जसरी किसानलाई मुछिया छ त्यो मुस्ने त्यो नजर त्यो हेर्ने नजर चाहिँ हाम्रो कुनै पनि गाउँपालिकाको होस् त्यो चाहिँ राम्रो होइन। जसरी असार 1 गतेदेखि भदौ मसान्तसम्म नदी नाला उत्खनन बन्द हुन्छ त्यसरी नै मत्स्य पालनका लागि पोखरी खन्न पाइँदैन। गाउँपालिकाको यस्तो बाध्यकारी नियमले सुपरजोनमा पोखरी विस्तारको काम प्रभावित भएको छ। कान्तिपुर समाचारका लागि भुवन पाण्डे, मानपकडी, रूपन्देही। प्रदेश विशेष प्रेजेन्टेड बाय एशियन पेन्ट्स। मोरङको बेलबारी नगरपालिका राधानगर क्षेत्रमा रहेको पेट्रोल खानी सरकारी उदासीनताका कारण अलपत्र छ। स्थानीयले गाई बाख्राको लागि गौचरणका रूपमा प्रयोग गर्दै आइरहेको खानी क्षेत्र अहिले झाडीको रूपमा परिणत भएको छ। पेट्रोल खानी रहेको भनिएको यो क्षेत्र पूर्व पश्चिम राजमार्ग अन्तर्गत मोरङको भाउनेदेखि 7 किलोमिटर दक्षिणमा पर्दछ। उद्योग मन्त्रालयले संरक्षण गर्दै आएको खानीको सुरक्षाका लागि सरकारले 2 जना चौकीदार समेत राखेको छ। 5 बिघामा फैलिएको यो क्षेत्रमा सरकारी लगानीमै केही वर्ष अगाडि घेराबारा पनि गरियो। खानी रहेको भनिएको क्षेत्रमा रहेका 5वटा गोदाम भत्केका छन् भने एउटा गोदाम पनि लथालिङ्ग अवस्थामा छ। सरकारले खानीको विस्तृत अन्वेषण प्रतिवेदन सार्वजनिक नगर्दा उत्खनन अघि बढ्न सकेको छैन। यो पेट्रोल खानी चाहिँ राष्ट्रकै चासो र महत्त्वको विषय हो। यो नेपाल सरकारले पहिलो प्राथमिकता राखेर गर्नुपर्ने चिज हो। तर नेपाल सरकारले यसलाई जुन रूपले अन्तर्राष्ट्रिय स्तरमा लगेर यसलाई गर्नुपर्ने हो, नेपाल सरकारको मात्रै बलबुद्धीले पक्कै भ्याउँदैन। अन्तर्राष्ट्रिय स्तरमा लगेर यसलाई चाहिँ अन्तर्राष्ट्रियकरण गर्दै यसको कामलाई अगाडि बढाउनु पर्ने हो। यो त्यसो हुन सकेको छैन। 2039 सालमा पेट्रोलियम पदार्थ रहेको भन्दै सरकारले अन्वेषण सुरु गरेको थियो। 2043 देखि 2045 सालमा यसलाई तीव्र गतिमा अघि बढाइएको थियो। त्यसपछि फेरि केपी शर्मा ओलीको अघिल्लो सरकारको पालामा चीनले नेपालमा पेट्रोलियम खानीको विस्तृत अन्वेषण गरेको थियो। त्यसका लागि 2072 चैतमा तत्कालीन प्रधानमन्त्री ओलीको चीन भ्रमणका क्रममा द्विपक्षीय सम्झौता भएको थियो। त्यसैमा टेकेर चिनिया टोलीले 2073 वैशाखमा नेपाल आएर सम्भावित क्षेत्रको चट्यान लगायत नमुना चीन लगेको थियो। त्यसको रिपोर्ट आएको 4 वर्ष बढी भइसक्दा पनि विस्तृत अन्वेषणका बारेमा कुनै जानकारी सरकारले सार्वजनिक गरेको छैन। हामी खानी विभागमै पनि पुगेर यो विषयको चाहिँ कुरोमा हामीले खानी विभागका महानिर्देशक लगायतको टोलीसँग हामीले कुरो गऱ्यौँ र यो हामीले बुझेसम्म चाहिँ हामीलाई उहाँले दिएको जानकारी चाहिँ के हो भने यो विषयको चाहिँ केन्द्रीय सरकारले यसको अन्वेषण गर्ने
प्रविधि विधिका कुरा र प्राविधिक पाटोको कुराले गर्दा यो कुरो अलिकति अगाडि बढ्न सकेका छैन। 5 वर्ष अघि आएको चिनिया विज्ञ सहितको टोलीले कोशी नदी आसपास र चुरे क्षेत्रका चट्टानहरूको अध्ययन अन्वेषण गरेको थियो। स्थानीयका अनुसार चिनिया विज्ञ सहितको टोलीले नेपालमा रहेका 2 ठूला खानी मध्येको एक राधानगर रहेको निष्कर्ष निकालेको थियो। स्थानीयले यस क्षेत्रलाई बेवारिसी छाड्नुभन्दा तत्काल उत्खननको प्रक्रिया थाल्न माग गरेका छन्। कान्तिपुर समाचारका लागि अर्जुन सुवेदी, बेलबारी, मोरङ। लमजुङ स्थित दोर्दी खोला करिडोरमा आएको बाढीले निर्माणाधीन 4 जलविद्युत आयोजनामा करिब 1 अर्बभन्दा बढी क्षति पुर्याएको छ। बाढी, पहिरो, नाकाबन्दी र कोभिडले गर्दा निर्माणाधीन जलविद्युत आयोजनाबाट विद्युत उत्पादन हुन समेत ढिलाइ हुने भएको छ। जेठ 31 गतेदेखि असार 2 गतेसम्म परेको वर्षाका कारण लमजुङको दोर्दी खोला करिडोरमा निर्माणाधीन 54 मेगावाटको सुपर दोर्दी ख जलविद्युत आयोजनामा करिब 1 अर्बभन्दा बढीको क्षति भएको छ। 2079 सालको वैशाखदेखि व्यावसायिक उत्पादन सुरु गर्ने गरी पिपुल्स हाइड्रो पावर कम्पनी लिमिटेडले 8 अर्ब 80 करोड रुपैयाँमा निर्माण गर्न लागेको आयोजनाको 85% काम सकिसकेको थियो। सुरुङमा पानी पसेपछि इन्टेकमा भएका उपकरण र सामग्री सबै बगाएको छ। अझै खोलामा पानीको बहाव घट्ने सम्भावना नरहेकोले आयोजना स्थलसम्म पुग्ने पहुँच मार्गमा पहिरो आएर बाटो बन्द हुँदा ढुवानीमा पनि समस्या भएको देखिएको छ। हाम्रो पूर्व अनुमान अनुसार लगभग 1 अर्बभन्दा माथि नै क्षति भयो भन्छ र अब अहिले सबभन्दा समस्या भनेको हिजो भएको सडक सञ्जालबाट र अब यो आयोजना पुग्नलाई र आयोजना भएका भौत संरचना पठाउन पनि लैजानु पर्ने भने बाटो 5 ठाउँमा सम्पर्क भएको छ। अहिले सबभन्दा ठुलो कुरो एक्सेस एकदम गाह्रो भएको छ। आयोजनाको निर्माण सकेर परीक्षण थालेको 25 मेगावाटको माथिल्लो दोर्दी ए जलविद्युत आयोजनामा बाढीले क्षति पुर्याएको छ। उक्त आयोजना यही असारबाट व्यावसायिक विद्युत उत्पादनको तयारीमा थियो। बाढीले दोर्दी खोलामै निर्माण भइरहेको 12 मेगावाटको दोर्दी 1 जलविद्युत आयोजनामा पनि ठूलो क्षति पुर्याएको छ। निर्माण अन्तिम चरणमा पुगेको आयोजनामा बाढीले सिभिल संरचनामा धेरै क्षति पुर्याएको छ। त्यस्तै हिमालयन पावर पार्टनर लिमिटेडले 2071 सालदेखि निर्माण सुरु गरेको 27 मेगावाटको दोर्दी खोला जलविद्युत आयोजनाको इन्टेकमा दोर्दी खोला र पावर हाउसमा मर्स्याङ्दी नदीले क्षति पुर्याएको छ। 4 अर्ब 23 करोड 35 लाखमा निर्माण गर्ने प्रक्षेपण गरेको उक्त आयोजनाले विद्युत उत्पादन तयारीका लागि संरचनाको परीक्षण थालिसकेको थियो। बाढी, पहिरो, नाकाबन्दी र कोरोनाले गर्दा निर्माणाधीन जलविद्युत आयोजना लक्ष्य भन्दा झन्डै 3 वर्ष विद्युत उत्पादन हुन ढिलो भएको छ। आएको चाहिँ केही समस्या कोभिडको कारणले पटक ढिलाइ आइसकेका कति तर यो पछिल्लो समय चाहिँ हामीलाई यो बाढी पहिरोले चाहिँ धेरै असर गर्छ। खालि प्रोटेक्सनको कामहरू, रिभर क्लियरिङको कामहरूमा चाहिँ धेरै क्षति भएको हुनाले अब असोजमा शान्तिसँग चाहिँ सहयोग सम्पन्न भएर विद्युत उत्पादन हुन सक्ला भन्ने आशा गरेका छौँ। दोर्दी खोला करिडोरमा निर्माणाधीन 4 वटा जलविद्युत आयोजनाले यसै आर्थिक वर्षभित्र व्यावसायिक उत्पादन गर्ने लक्ष्य राखे पनि उत्पादन ढिलो हुने भएको छ। कान्तिपुर समाचारका लागि आस गुरुङ, दोर्दी, लमजुङ। प्रदेश विशेष प्रेजेन्टेड बाइ एशियन पेन्ट्स। मुख्य बालीको रूपमा रहेको धान खेती गर्ने समयमा कोरोना भाइरस संक्रमण गाउँ-गाउँमा फैलिएपछि किसानलाई बाली लगाउन कठिनाई भएको छ। पहिले छर छिमेकमा अर्म पर्म गरेर खेती गर्ने किसानलाई अहिले जनशक्तिको अभाव भएको छ। गाउँ-गाउँमा कोरोना भाइरसको संक्रमण फैलिएपछि बागलुङका किसानले धान खेती लगाउने जनशक्ति पाउन सकेका छैनन्। सुरक्षित रहेका भनिएका गाउँ-गाउँका मानिसमा विवाह, व्रतबन्ध र बाहिरबाट आएका व्यक्तिका कारण कोरोना संक्रमित भई होम आइसोलेसनमा बसेका छन्। पहिले अर्म पर्म गरी एक आपसमा खेती गर्दै आएका किसान अहिले कोरोना भाइरसका कारण आफ्ना घर परिवारले मात्र खेती गर्न थालेका छन्। यो कोरोनाको कारणले गर्दा अहिले धेरै समस्या आइराखेको छ। बाहिरी सदस्यहरूलाई ल्याएर खेत रोपाइन्थ्यो भने अहिले यो कोरोनाले गर्दाखेरि आफ्नै घरकै सदस्य भएर खेत रोप्न लागेको छौँ। गाह्रो भएको छ। कोरोना भाइरस थप फैलिन सक्ने भन्दै गाउँका अन्य छिमेकीकोमा काम गर्न नगई घरका परिवारले मात्र धान खेती गर्दै आएका हुन्। सीमित स्रोत साधनका बीच स्वास्थ्य मापदण्ड पालन गरी घर परिवारले मात्र खेती किसानीमा जुटेका छन्। दूरी कायम गर्नु पर्यो, यताउता गर्नु पर्यो। अब बाहिरको मान्छे ल्याउँदाखेरि के थाहा, अब उसलाई कोरोना लागेको छैन हामीलाई पनि थाहा नहुने भयो। अब त्यो हावाबाट सर्ने, यताउता बसोस गर्दाखेरि सर्ने हुनाले
त्यही भएर अहिले घरको परिवारले रोप्दा त अलि अब त्यही भने जति मेलो निकाल्न सकिन्न, नभए ट्र्याक्टरले बनाउने भने 3 दिन 4 दिनसम्मको मेलो निकालिन्छ भने एक दिनमा, अब त्यही घरको परिवारले गर्दाखेरि 1-2 दिन 2 दिनसम्मको निकाल्न सकिन्छ। दूरी चाहिँ कायम छ। अब पानी परेको समयमा मास्क लगाउँदा नि भिजेको मास्कले असर गर्छ भनेर भन्छ। त्यही भएर अब मास्क नलगाइकन अब जस दूरी कायम गरेरै अब रोपाइ गरिराखेको छ, गर्नै पर्यो। खेतमा काम गर्दा भौतिक दूरी कायम गर्न सकिने, मास्क लगाउन सकिने भए पनि कोरोना भाइरसको कारण किसान माझ अर्म-पर्म हुन छाडेको हो। कोरोना भाइरसको संक्रमण दैनिक बढेपछि यति बेला बागलुङमा गएको वैशाख 21 गतेदेखि अहिलेसम्म निषेधाज्ञा जारी छ। सहरमा बस्ने नागरिक कडाइका साथ घरभित्रै बसे पनि गाउँका किसान आफ्नो जीविकोपार्जनकै लागि खेतमा धान रोप्ने काममा व्यस्त छन्। जिल्लामा कुल 5,934 हेक्टर क्षेत्रफलमा धान खेती हुने गरेको छ। कान्तिपुर समाचारका लागि प्रदीप पन्त, बागलुङ। प्रदेश विशेष आजका लागि यति नै। प्रदेश समाचारहरूको साथमा भोलि फेरि आउनेछौँ। कान्तिपुर टेलिभिजन हेर्दै गर्नुहोला। नमस्ते। Pradesh Vishesh, presented by Asian Paints.